नरनारायण शाह मनु यस्तो व्यक्ति हो है, अथवा नरनारायण शाह मनुको अनुहार यस्तो छ है भन्नेसम्म थाहा दिनु चाहिँ अब जो हाम्रो 1000को हाराहारीमा हाम्रो 310 कैलालीको कञ्चनपुरकोले त तपाईँले चिन्नुहुन्छ भने पहाडको 7 जिल्लाबाट आउने ती प्रतिनिधिहरूलाई कसरी साक्षात्कार गर्नुहुन्छ। अर्को कुरा अब एक्लै अब भोलि चुनावमै जानु पर्यो, सहमति भयो भने त त्यो सबभन्दा राम्रो भइहाल्यो, तिक्तता कम हुन्छ भने। सहमतिमा गएन, निर्वाचन प्रक्रियामा जानु पर्यो भने त त्यसपछि समूहको आवश्यकता आफै आफ पैदा हुन्छ। त्यति बेला त महामन्त्री लगायत उपसभापति सबै मिलाएर जानुपर्छ भनेर त तयारी अवस्थामा त गृह कार्यको कापी त तयार होला नि घरमा, कि अब गर्नुहुन्छ? होइन, यस्तो छ, मैले फलाना उपसभापति बस्दिनुहोस्, महामन्त्री बस्दिनुहोस्, सहमन्त्री बस्दिनुहोस्, यो कुरा चाहिँ म आफूबाट भन्दिनँ। किनभने जिल्लामा जो साथीहरू अहिले आकाङ्क्षी हुनुहोला, अब अरू पदको लागि त धेरै नामहरू खुलेको छैन, तर त्यसमध्ये पनि मैले भने नि, म आफू जस्तै मान्छे खोज्ने हो त्यहाँ पनि, जसले काममा विश्वास गर्छ। त्यसमा चाहिँ ती मान्छेहरू खोज्दै गर्दा मैले कतिपय मेरो पहिचानमा हुनुहुन्छ, यद्यपि सबैको चित्तन ती कुराहरूप्रति नबुझ्न सक्ला, तर म नेताजीहरूसँग जो यहाँ संयोजक बनेर आउनुभएको छ, दिलेन प्रसाद बडुजी वर्तमान मन्त्री, रमेश लेखकज्यू केन्द्रीय सदस्य, एमपी साउज्यू केन्द्रीय सदस्य, रामजनम चौधरीजी, मोहन सिंह राठौरजी हुनुहुन्छ, मतलब सुदूरपश्चिममा अहिले जो केन्द्रमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूसँग सबैसँग बसिकन मेरो आफ्नो कुरा चाहिँ यो हो, मेरो चाहना यो हो भनेर म एकपटक राख्छु। यद्यपि उहाँहरूले त्यसलाई अब स्वीकार गर्नु नगर्नु, अथवा कोही त्यसभन्दा पनि कोही राम्रो मान्छेहरूलाई ल्याएर राख्नु, त्यसमा कुनै मैले अस्वाभाविक ठान्दिनँ। तर मेरो गृह कार्य चाहिँ भएको छ, त्यो गृह कार्य हुँदै गर्दा मैले भन्छु कि मेरो सबै मान्छे पढ्नुपर्छ अथवा यिनलाई नै अवसर दिनुपर्छ भन्ने मेरो त्यस्तो किसिमको चाहिँ कुनै किसिमको त्यो दबाब चाहिँ कसैलाई रहँदिनँ। त्यसैले मैले पर्याप्त तपाईँको चाहिँ गृह कार्य गरेको छु यसमा, र म त्यसबारेमा विचार विमर्श उहाँहरूसँग गर्छु। अब जहाँसम्म तपाईँले भन्नुभयो अरू जो प्रतिनिधिहरू आएका छन्, विशेष गरी युवा प्रतिनिधिहरू, त्यसमा पनि मैले अधिकांश कस्तो देखिरहेको छु भने उहाँहरू कैलाली बहुमुखी क्याम्पस लगायतका शिक्षा आफ्नो उसमा चाहिँ यही कैलाली जिल्लाकै सेरोफेरोमा बसिकन उहाँहरू चाहिँ त्यहाँ आफ्नो ठाउँ जानु भएको छ, र त्यसमा अधिकांशले मलाई चिन्नु भएको छ, किनभने यहीँ आएर अध्ययन गर्नुभयो। र अहिले मैले हिजै मात्रै पनि थुप्रै त्यस्ता युवाहरूलाई देखेँ, अहिले ठुलो जमातमा युवा पङ्क्तिहरू आएको छ। मलाई लाग्छ सम्भवतः 50% पनि नागेको छ यो प्रतिनिधि आउने कुरामा, त्यो जमातले पनि मलाई चिन्छ। र अर्को कुरा के छ भने जो नयाँ खाले आउनुभएको छ युवाहरू, अहिले जो तपाईँले भने जस्तै अब सबै त आएर नपढेका होलान्, कोहीले मलाई चिन्दा पनि चिन्दैनन् होला कसैले, तर के छ भने उहाँहरूले यहाँ आएर यी सबै परिस्थितिहरू बुझ्नुहुन्छ, के छ कस्तो छ। नरनारायण शाह आफू जिल्ला सभापति हुँदै गर्दा यसले के गर्यो के गरेन भन्ने कुरा त सोधपुछ त उहाँहरू पक्कै पनि गर्नुहुन्छ। तर मेरो अप्ठ्यारोपन अहिले के छ भने मलाई अप्ठ्यारो लागेको कुरा, म उहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्न सकिरहेको परिस्थिति छैन, किनभने नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता एवं दर्शक वृन्द, कार्यक्रम नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ छोटुजी र आरडीजीले। नागरिक सवालमा आज म कुराकानी गर्नेछु नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन यही मङ्सिरको 16, 17 र 18 गते धनगढीमा हुने भएको छ नेपाली काङ्ग्रेसको। र प्रदेश महाधिवेशनबाट पहिलोपटक नेपाली काङ्ग्रेसले नयाँ नेतृत्व छनौट गर्नेछ प्रदेश स्तरीय, र प्रदेशमा नेतृत्व लिनको लागि उम्मेदवारी घोषणा गर्ने क्रम जारी भएको छ। सभापतिमा उम्मेदवारी घोषणा गरेका समाचारहरू प्रकाशित भएका छन्। अर्जुनजङ बहादुर सिंह, पृथ्वी बहादुर सिंह, बझाङबाट 2 जनाको उम्मेदवारी घोषणा भएको समाचारहरू आएका छन्। कैलालीबाट हिमबहादुर रावल, अछामबाट गोविन्द बहादुर शाह, डोटीबाट पुष्पकुमार शाही र कैलालीबाट अहिलेका नेपाली काङ्ग्रेसका सभापति पनि रहनुभएका नरनारायण शाह मनुले सभापतिमा
उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। 7 जनाको उम्मेदवारी परेको छ। सँगसँगै अन्य पदाधिकारीको उम्मेदवारी औपचारिक रूपमा घोषणा गरेको कुराहरू त बाहिर आएको छैन। भित्रभित्रै उहाँहरूले अब टिम बनाउने छनौट गर्ने क्रम चलिराखेको हुनसक्छ। आज मैले प्रदेश अधिवेशनकै प्रसङ्गमा एकजना उम्मेदवार स्टुडियोमै निम्ति आएको छु। नरनारायण शाह मनु, प्रदेश सभापतिका उम्मेदवार। उहाँसँग मैले संवाद गर्नेछु। नागरिक सवाल सुनेर साथ दिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। यहाँलाई स्वागत छ नागरिक सर। नमस्कार, जय नेपाल। आराम हुनुहुन्छ? आराम छु। 7 जना सप्तर्षि, तपाईँको स्थान मैले यता लेख्दाखेरि अन्तमा नाम लेखेको छु। हजुर, पहिलो हुन सक्छु भन्ने लागेको छ। होइन, त्यसमा कुनै सङ्कोच छैन। मलाई एकदम म त्यो कुरामा स्पष्ट छु, किनभने तपाईँको कैलाली जिल्लाकै तपाईँको भोटिङ स्ट्रेन्थ भन्छ, प्रतिनिधिको सङ्ख्या यति धेरै छ कि मलाई लाग्छ त्यसमध्ये पनि जुन किसिमको प्रतिनिधिहरू आएका छन् जिल्लाभरिबाट अत्यधिक सङ्ख्या चाहिँ मेरो पक्षमा छ। र स्वाभाविक रूपमा मैले त्यो दाबी गर्दै गर्दा मैले धेरै कुराहरूलाई विचार गरिकन उम्मेदवारी दिन खोजेको हुँ र मलाई लाग्छ म पहिलो नै हुन्छु र पहिलो चरणबाटै यो नतिजा चाहिँ आउँछ भन्ने म विश्वास छु। 7 जना उम्मेदवार दोस्रो चरणमा जानुपर्छ भन्ने विश्वास छैन तपाईँलाई? दोस्रो चरणमा निर्वाचन जाला जस्तो मलाई लाग्दैन, किनभने सङ्ख्या मैले देखिरहेको छु आफ्नो पक्षमा। सङ्ख्या नभइदिएको भए चाहिँ मैले अलिक सोच्नुपर्ने हुन्थ्यो। तर मलाई लाग्छ जसरी जिल्लाबाट साथीहरू आएका छन् प्रतिनिधि भइकन, तमाम मेरो व्यक्तिगत सम्बन्धका कारणले गर्दा पनि मलाई मेरो पक्षमा चाहिँ उहाँहरूले मतदान गर्नुहुन्छ। त्यसको साथसाथै जुन ठुलो जिल्लाहरू हो, विशेष गरिकन कैलाली र कञ्चनपुर पनि राम्रै मेरो पक्षमा चाहिँ प्रतिनिधि साथीहरू आएका छन्। मैले त्यो कुरा बुझिरहेको छु र मलाई लाग्छ सम्भवतः हामी पहिलो चरणबाटै चाहिँ विजय हासिल गर्छौँ। तपाईँका स्ट्रेन्थ अब कैलाली जिल्लामा 2 पटक सभापति हुनु, त्यसका होला यदि नेपाली काङ्ग्रेसलाई राम्रोसँग चिन्छ भने तपाईँको परिवार तपाईँलाई पनि राम्रोसँग चिन्छ भन्ने पनि लाग्यो होला नि तपाईँले? होइन, निश्चित पनि त्यसको फाइदा केही न केही मलाई छ। मेरो परिवारको जुन किसिमको नेपाली काङ्ग्रेसमा रहेर जुन एउटा इतिहास बनेको छ, त्यसले गर्दा पनि साथीभाइहरूको चाहिँ सहानुभूति छ। पुराना नेताहरूले चाहिँ मलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर तपाईँको परिवारसँग हाम्रो पहिल्यैदेखिको सम्बन्ध हो, त्यस कारणले पनि हामी तपाईँलाई छोड्न सक्दैनौँ। चाहे हाम्रो विचार समूहका हुन्, चाहे फरक समूहका हुन्, उहाँहरू सबैको सहानुभूति मैले पाइरहेको छु। र व्यक्तिगत रूपमा मैले त्यो खालि इतिहास बजाएर मात्रै यो हुन्छु भन्ने कुरा होइन। मेरो आफ्नो पनि यसमा लामो समयसम्मको मेहनत छ। 10 वर्ष म कैलाली जिल्लाको सभापति भएको छु र 10 वर्षमा म यो कैलाली जिल्लाको सभापति हुँदै गर्दा मैले के गर्न सकिनँ भन्ने कुरा मैले अब आफ्नै प्रशंसा यहाँ सबैको सामु गर्न म सक्दिनँ। तर मैले जे कुरा गरेको छु त्यो कार्यकर्ताहरूले, नेताहरूले बुझेका छन् र त्यसैको परिणामस्वरूप चाहिँ मलाई उहाँहरूले सफल बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। 310 जना प्रतिनिधि कैलालीबाट हुनुहुन्छ। झन्डै 1000को हाराहारीमा चाहिँ सुदूरपश्चिमबाट प्रतिनिधि साथीहरू आउनेछ। त्यसमध्ये 310 जना चाहिँ कैलालीकै छन्। झन्डै त्यो 31.5% यहाँ हुन्छ र त्यो तपाईँको 310 मध्ये पनि 250 भन्दा माथि यदि मैले मनाउन सकेँ भने मलाई लाग्छ छुटपुट 5-10 मतहरू बाहिर जान सक्लान् र साथीहरूलाई मैले सम्झाउन बुझाउन सकेँ भने झन्डै 280 देखि 290 सम्मको मत चाहिँ मेरा पक्षमा खस्छ। नेपाली काङ्ग्रेसका नेताहरूको पार्टी सभापतिदेखि लिएर अहिले अब सुदूरपश्चिमबाट केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू सबैको मनोविज्ञान बुझेर सबैले हरियो सिग्नल दिइसकेको भएर यहाँले चाहिँ सोच विचार गरेर उम्मेदवारी दिनुभएको होला नि? होइन, त्यस्तो होइन। हरियो सिग्नल कसैको पक्षमा आएको छैन र मेरो त आग्रह के हो भनेपछि जस्तो अर्जुन जङ्गबहादुर सिंह हुनुहुन्छ, जस्तो चाहिँ गोविन्द बहादुर शाह हुनुहुन्छ, उहाँहरूलाई त म अहिले पनि अनुरोध के गर्न चाहन्छु भने उहाँहरू केन्द्रीय सदस्यको हैसियत राख्ने व्यक्तित्वहरू हुन्। उहाँहरूले प्रदेशमा नअल्झेर केन्द्रीय सदस्यमा उहाँहरूले यदि उम्मेदवारी दिनुहुन्छ भने चाहिँ हामी, मलाई लाग्छ समग्रमा कैलाली जिल्लाको जति पनि महाधिवेशन प्रतिनिधिहरू आएका छन्
उहाँका लागि त्यो भोटहरू मैले आफूले स्वयंले पनि सञ्चय गरेर उहाँहरूलाई मतदान गराउन सक्छु। र मेरो आग्रह अहिले पनि उहाँहरूसँग के छ भने हजुरहरू यो प्रदेश सङ्गठनमा बस्नुभन्दा पनि केन्द्रमा लडिदिनुहोस्, किनभने केन्द्रमा थुप्रै ठाउँहरू यसपटक छ र मलाई अवसर दिनुहोस्, किनभने मैले जुन मेहनतका साथ यो सङ्गठनलाई हाँकेको छु, किनभने कैलाली जिल्ला सुदूरपश्चिमकै ठुलो जिल्ला हो र केन्द्रबिन्दु पनि हो र जसरी सङ्गठन अगाडि बढाउने मैले प्रयास गरेको छु अहोरात्र खटिएर, त्यसको कमसेकम मलाई केही त रिवार्ड दिनुहोस्, केही कुरा त मलाई चित्त बुझाउने खालको होस्। म केन्द्र सचिवमा लड्न बिल्कुल पनि इच्छुक छैन। किन इच्छुक छैन भने मेरो घरको परिस्थितिले गर्दा म घर छोड्न सक्ने परिस्थितिमा छैन र केन्द्रीय सदस्यको लागि मैले आकाङ्क्षा राख्नु नपर्ने अर्को पनि कारण के छ भने म जिल्लामै सधैँ रमाएर बस्ने मान्छे हो। मलाई लाग्छ सम्भवतः काठमाडौँ जाने जिल्ला सभापतिहरूमध्ये सबभन्दा कम म नै जान्छु, म धनगढी छोड्न सक्दिनँ। एउटा पारिवारिक कारण छ भने, एउटा के भने चाहिँ यही समाजमा घुलमिल भएर म बसेको मान्छे र यही नै मैले मन पराउँछ। त्यसो कारण मैले के भनेको छु भने मलाई यो जिम्मेवारी दिनुहोस् र यो जिम्मेवारी दिँदै गर्दा म यो पदसँग न्याय गर्छु, कसैलाई काखापाखा गर्दिनँ। र अहिले पनि म यहाँलाई के भन्न चाहन्छु भने जति पनि साथीहरू मप्रति अहिले सद्भाव राख्नु भएको छ, मप्रति जसरी सम्पर्कमा आइराख्नु भएको छ, उहाँहरू के भन्नुहुन्छ भने होइन यो गुट इत्यादिले गर्दा काङ्ग्रेस एकदमै खरानी भन्ने परिस्थितिमा गइसकेको छ, यसभन्दा टाढा रहनु, सबैलाई साथीहरूलाई समेट्नुहोस् र म पनि त्यो अन्तिमसम्म त्यही प्रयत्नमा छु। म त के छ भने प्यानलले लड्नुभन्दा पनि सबै साथीहरू जो आकाङ्क्षी छन् उनले लड्नुपर्छ र जसलाई मतदाताहरूले रुचाउँछन् ती साथीहरू माथि आउनुपर्छ। किन जिल्लाबाट अन्य जिल्लाबाट पनि आएका साथीहरू तमाम सक्षम साथीहरू हुन्छ र उहाँहरूले पनि हेर्दै हुन्छ। तपाईँले जसरी 7 जनाको नाम लिनुभयो, यसमा 8, 9, 10 जना पनि हुनसक्छन्, किनभने अरू जिल्लाबाट आएको पनि म धेरै सिनियर साथीहरू देख्छु, तर उहाँहरूले अहिलेसम्म मुख खोल्नु भएको छैन। र जस्तै म स्वयंले पनि मैले आफ्नो उम्मेदवारी खालि मेरो साथीभाइहरूले चाहिँ का बिचमा सल्लाह हुँदै गर्दा, छलफल हुँदै गर्दा मेरो उम्मेदवारी आएको, तर मैले स्वयं पनि पत्रकार सम्मेलन गरेर प्रेस मिट गरेर म त्यसै मेरो उम्मेदवार भएँ भन्ने किसिमको मैले त्यो काम चाहिँ गर्दिनँ। किनभने जुन दिन मैले नामाङ्कन गर्छु त्यही दिन नै मेरो उम्मेदवारी घोषणा हुन्छ र समग्रमा भन्नुपर्दा मैले त्यस्तो प्रचार प्रसार इत्यादि सब कुराहरू अब शुभचिन्ता कसैले गरिरहेछन् भने त्यो कुरा म भन्न सक्दिनँ। तर म स्वयं पनि के छु भने धेरै यसलाई भड्किलो बनाउनुहुन्न, यसलाई सामान्य ढङ्गले लिनुपर्छ, किनभने हाम्रो लक्ष्य भनेको अब नयाँ संरचनामा हामी पुगेका छौँ। नेपाली कङ्ग्रेस अहिले पनि यो प्रदेशको संरचनामा अभ्यस्त छैन, हाम्रो लागि सबै कुराहरू नयाँ हो र हुनसक्छ भने सर्वसम्मतको वातावरण बनाइकन नेताहरूले यो सङ्गठनलाई यदि निर्माण गर्नुभयो भने त्योभन्दा उपयुक्त केही पनि हुन्न। मलाई लाग्छ नेताजीहरू पनि त्यो काममा लाग्नु भएको छ। 16, 17, 18 गते तपाईँहरूको प्रदेश अधिवेशन हुने, 16 भन्दा अगाडि आज 14 गते, हजुर 14 र 15 गते त्यो छलफल तपाईँहरूका बिचमा सहमतिको प्रयासहरू त्यो पनि एउटा राम्रो पक्ष मानिन्छ, किनभने एक ढिक्का काङ्ग्रेस हुनको लागि त्यो आवश्यक हुन्छ। अनि त्यो प्रयासमा हामी छौँ। हिजोदेखि मैले जे आफ्नो स्तरबाट हुनसक्थ्यो त्यो किसिमको छलफल गरेको छु। मलाई त समस्या के पनि परिरहेको छ भने हामी यहाँको स्थानीय व्यवस्थापक भयौँ, पार्टीले हामीलाई चाहिँ कैलालीमा गर्ने भनेर निर्णय गरिकन पठायो र समस्या के छ भने म आफ्नो व्यस्तताले गर्दा, किनभने आवास भोजन इत्यादि सबैको मैले व्यवस्था गर्नुपर्ने हुन्छ, हाम्रो जिल्ला कार्य समितिले गर्नुपर्ने हुन्छ र यो कुरामा म अल्झेर बसेको छु। र अहिले पनि जिल्लाबाट साथीभाइहरू आउनु भएको छ, भेट्ने कुराहरू गर्नुहुन्छ, तर यही कुराहरूलाई व्यवस्थापन राम्रोसँग, किनभने हामीले यो प्रदेश अधिवेशनलाई पहिलोपटक गरिरहेको छु, यो ऐतिहासिक मौका हामी सबैको लागि र यो भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने हाम्रो चाहना हो र यसमा कुनै किसिमको चाहिँ भोलि हेलचक्राइ नहोस्, भोलि गैर जिम्मेवारपन नदेखियोस् र आएका प्रतिनिधिहरू जो दूरदराज ठाउँहरूबाट आउनुभएको छ उहाँहरूलाई व्यवस्थित तरिकाले राख्ने, खुवाउनेदेखि लिएर सारा कुराहरू मेरो जिम्मा छ अथवा मेरो नेतृत्वको जिल्ला कार्य समितिलाई छ र हामी त्यसमै अहिलेसम्म त्यो व्यवस्थापन गर्नतिर लागेको छौँ। त्यस कारणले मैले कतिपय मतदाताहरूलाई स्वयं पनि भेट्न सकिरहेको परिस्थिति छैन, जसरी अन्यले गरिराख्नु भएको छ। त्यो के मलाई लाग्छ अन्तिमसम्म पनि म यही कुरामा अल्झेर बस्छु, तर मलाई विश्वास के छ भने सबैले मेरो क्षमता थाहा पाउनु भएको छ र त्यही आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। र सहमतिको जहाँसम्म कुरा छ, म सहमतिको बाधक होइन। म चाहन्छु कि मान्छेको क्षमता, उसको जुन हिजोको दिनमा गरेको उसको दक्षता अथवा उसको हिजोको दिनमा गरेको जति पनि काम कारवाही इत्यादि छन् त्यसको मूल्याङ्कन सही मायनेमा कार्यकर्ताहरूले गरिदिनुपर्छ, प्रतिनिधि साथीहरूले गरिदिनुपर्छ, सभापतिहरूले गरिदिनुपर्छ। होइन भने भोलिको दिनमा काम गर्ने मान्छेले पाखा लगाएर
एक्कासी आएर एउटा कुनै त्यस्तो व्यक्ति विशेषलाई स्थापित गर्न खोज्यो भने सङ्गठनले गति लिँदैन। अहिले मलाई लाग्छ यो सुदूरपश्चिमबाट जति पनि प्रतिनिधि आउनु भएको छ, साहुजीहरू आउनु भएको छ, भाती श्रमिक संस्थाका अध्यक्ष, प्रदेशका अध्यक्षहरू आउनु भएको छ, महाधिवेशन महासमितिका साथीहरू, सबैको चिन्ताको विषय के छ भने अब हामीले मतदान गर्नु कसैको पक्षमा उभिनुभन्दा पनि सर्वसम्मतको वातावरण, सहमतिको वातावरण बन्न सक्यो भने त्यो जस्तो उपयुक्त हाम्रो लागि केही हुने छैन। र म त्यसको चाहिँ बाधक होइन। फेरि मेरो कारणले गर्दा नि चुनाव हुने परिस्थिति आयो भने म पछाडि सर्नु पनि तयार छु। तर यो होइन कि अब मलाई लाग्छ कि मभन्दा यदि कम भनौँ न अलि यिनले सङ्गठन चलाउने हुन् कि होइनन् भन्ने किसिमको त नेतृत्व स्थापित हुन्छ भने त्यसमा फेरि म पछि पर्दिनँ कि मलाई चित्त बुझ्ने खालको नेतृत्व आयो भने त्यो मेरो लागि चाहिँ सही मानेमा म उहाँलाई सहयोग गर्न तयार छु। जो सुनिएका नामहरूप्रति तपाईँको फरक मत भएर घोषणा गर्नु? होइन, त्यस्तो होइन हजुर। यो उहाँहरूसँग मेरो कुनै त्यस्तो किसिमको चाहिँ वैरभाव केही पनि छैन। अब मेरो त इष्टमित्र नै हुनुहुन्छ 2-4 जना होइन, प्रायः जस्तो अब ठकुरीहरू नै उम्मेदवार देखिनु भएको छ। उहाँहरू सबैसँग मेरो आफ्नो सद्भाव, उहाँहरूलाई गर्नुपर्ने सम्मान मैले सधैँ गरिरहेको छु, त्यसमा कुनै कमी छैन। तर उहाँहरूकै कारणले गर्दा मेरो उम्मेदवारी भन्दा पनि मैले त के अघि पनि यहाँलाई निवेदन गरेँ, जो 2टा अत्यन्तै सिनियर नेताहरू हुनुहुन्छ, आदरणीय अर्जुनजङ बासिङ, गोविन्द चाईहरू, उहाँहरूको अवसर केन्द्रमा पनि छ। केन्द्रमा म जस्तो मान्छेले किन लड्न सक्दैन भने हिजोको दिनमा म यो राष्ट्रव्यापी रूपमा मैले त्यस्तो कुनै अभियान सञ्चालन गरेको छैन। म स्वयं पनि घुम्न पाएको छैन। मैले अघि भने म जिल्लामै रमाएर बस्ने मान्छे हो। त्यसमा चाहिँ उहाँहरूको जुन किसिमको नेटवर्क छ, जुन किसिमको सञ्जाल छ, अर्जुन दाई हिजो मन्त्री भएको बेलाको कुरा होस्, गोविन्द दाई मन्त्री भएको कुरा होस्, उहाँहरूको आफ्नो किसिमको पहिचान छ। तर हामी जस्तो यो गाउँघरमा बस्ने मान्छेहरूलाई पहिचान गराउनै समस्या छ। त्यसमाले मेरो आग्रह के छ भने उहाँहरू केन्द्रमा लडिदिनुहोस् र मलाई कमसेकम यहाँ मौका दिनुहोस् भन्ने मेरो आग्रह छ। तर सहमति गर्ने प्रयासहरू नेताजीहरूले गर्नुहुन्छ, सम्भवतः त्यो प्रयास आजदेखि थाल्ने हुन्छ जस्तो लागेको छ र होस् भन्ने मेरो चाहना हो। प्रदेश अधिवेशनको प्रसङ्गमा रहेर कुराकानी गरिराखेको छु। मङ्सिर 16, 17 र 18 गते सुदूरपश्चिम प्रदेश नेपाली काङ्ग्रेसको प्रदेश अधिवेशन धनगढीमा हुने भएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले त्यो जिम्मेवारी पाएको छ प्रदेश अधिवेशन गराउने। र नेपाली काङ्ग्रेस कैलालीको सभापतिमा पनि नरनारायण शाह मनु हुनुहुन्छ। अहिले उहाँहरूको जिल्ला अधिवेशन अब महाधिवेशन पछि गर्ने भनेर सार्नु भएको छ। र प्रदेशको अधिवेशन पनि सम्पन्न गराउनु पर्ने आयोजकको तर्फबाट सँगसँगै प्रदेश सभापतिमा उम्मेदवारी दिएर जित्नुपर्ने त्यो अवस्थामा चाहिँ उहाँ हुनुहुन्छ र आफ्नो जित को क्यालकुलेसन अब उहाँहरूले गर्नुभएको छ। यो आधारमा म बलियो उम्मेदवार हुँ भनेर भन्नुभएको छ। यो 2 कार्यकालमा सभापति हुँदाखेरि आम निर्वाचनमा र स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले जसरी अभिमत प्राप्त गर्नुपर्थ्यो त्यो चाहिँ गर्न सकेन तपाईँको नेतृत्वमा भन्ने पनि आरोप छ नि त। यस्तो छ हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा समस्या हामीलाई के भयो भने एक त लामो समयपछि निर्वाचन भयो, धेरै ठुलो सङ्ख्यामा चाहिँ आकाङ्क्षीहरू हुनुहुन्थ्यो र हामीले वास्तवमा त्यति बेलाका जति पनि आकाङ्क्षीहरू हुनुहुन्थ्यो उहाँहरूलाई व्यवस्थापन गर्न हामीलाई एकदमै हम्मे थियो। अब त्यसको नतिजा के भयो भने तपाईँको जसलाई पनि हामीले उम्मेदवारहरू बनायो जुन तहमा, चाहे नगरको प्रमुखमा होस्, उपप्रमुख होस् या सदस्यहरू हुन्, वडाध्यक्षहरू हुन्, त्यो कुरालाई हामीले नियन्त्रण गर्न नसकेको परिस्थिति हो। र कार्यकर्ता साथीहरूले, जिम्मेवार साथीहरूले के गरिदिनु भयो भने उम्मेदवारका विपक्षमा उहाँहरूले एउटा एक थरीको अभियानै जस्तो चलाउनु भयो र पराजयको कारण म के भन्छु भने पार्टीको आन्तरिक खिचोलोकै कारणले गर्दा हामीले स्थानीय तहको निर्वाचन हारेका हौँ। नम्बर 1 कुरा, यसमा कुनै कसैलाई दोष दिनुभन्दा पनि जसले त्यति बेला चाहिँ असहयोग गर्नुभयो, आफू आकाङ्क्षी हुँदाहुँदै पनि टिकट नपाएर, उम्मेदवार हुन नपाएर त्यो रिस, त्यो दुष सबै चाहिँ त्यहाँ पुग्नुभयो। अब स्थानीय तहको निर्वाचनको समीक्षा हामीले यसरी गरेका थियौँ। तर प्रदेशको निर्वाचन र सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो के भइदियो भने 2टा ठुला पार्टीहरू मिलेका थिए। त्यो नै हाम्रो लागि ठुलो चुनौती बनेको थियो एउटा कुरा। तर त्यसका बावजुद पनि अब जस्तो सुदूरपश्चिमभरि नै हामीले सिट सङ्ख्या भनेको एउटा मात्रै जितेको,
आदरणीय शेरबहादुर देउवाजीको क्षेत्र हामीले जितेका हौँ र त्यो जति हामीले सोचेका थियौँ त्यो अनुसारको वास्तवमा हाम्रो क्षमताले नभ्याएको त्यति बेला दुईवटा ठुला पार्टीहरू पनि मिले त्यो पनि एउटा कारण हो। फेरि यो जुन कार्यकर्ताहरू बिचको अलिकति असमझदारी छ त्यो पनि कता न कता त्यो पोखिएको थियो त्यति बेला, तर त्यति ठुलो चाहिँ उसमा होइन, के मानेमा चाहिँ पोखिएको थियो। त्यसले चाहिँ हामीले परिणाम दिन सकेनौँ। मलाई लाग्छ धेरै ठाउँमा त हामीले झन्डै 200-400-500 मतको अन्तरले मात्रै हारेका छौँ र मलाई के लाग्छ भने अब जुन मेरो नेतृत्वमा जुन जसरी निर्वाचन भए र के कसरी सम्पन्न भयो भन्ने कुराहरू सबैलाई थाहा छ र धेरै किसिमले व्यवस्थित गर्न सक्दा पनि हामीले नसकेकै हो त्यति बेलाको स्थिति र मलाई के लाग्छ भने त्यसले हामीलाई ठुलो अनुभव दिएको छ र अब ती सब कुराहरूलाई हामीले चाहिँ करेक्सन गरेर लान हामी तयार छौँ र त्यसैले गर्दा हामीले प्रत्येक तहमा झन्डै 126वटा वडा कैलाली जिल्लामा छन्, त्यहाँ 95वटा वडाहरूमा सर्वसम्मतले नेतृत्व चयन भएको छ, प्रतिनिधिहरू आएको छन्। 126वटामा 95मा भनेपछि यो ठुलो उपलब्धि हो, किन हामीले ती 95 वडामा कमसेकम साथीभाइहरूको मन मिलाउन त सक्यौँ नि र यसले राम्रो परिणाम दिन्छ भोलिको तिनै तहको निर्वाचनमा। र यसरी त्यति बेला नि प्रयास गरिदिएको भए सायद केही योभन्दा अलिकति फरक परिणाम आउँथ्यो कि, तर त्यति बेला धेरै प्रयास गर्दा पनि एक त के भयो भने पार्टीको ले टिकट दिने कुरामा पनि एकदमै ढिलाइ गर्यो, त्यसले पनि हामीले धेरै समय पाएनौँ साथीभाइहरूले सम्झाउन बुझाउन, त्यो पनि एउटा कारण मध्ये हो। र जति पनि जुन स्थितिमा हामी त्यति बेला निर्वाचनमा होमिएका थियौँ त्यसले पूर्ण रूपमा हामी आफै स्वयं पनि सन्तुष्ट थिएनौँ, कहीँ न कहीँ त्यो कुराहरू चाहिँ अलिकति बाङ्गाटिङ्गा भइरहेको थियो र धेरै प्रयत्न गर्दा पनि त्यो सकेन, निश्चित हो, किनभने ठुलो चुनाव थियो, ठुलो चुनौती थियो। तर मलाई के लाग्छ भने अब ती सबै कुराहरूलाई सङ्गठनले राम्रोसँग बुझ्यो र अब जोसुकै यो सङ्गठनको नेतृत्वकर्ता होस् ती सबैलाई यो कुराहरू थाहा भइसकेको परिस्थिति र यसलाई हामी भोलि करेक्सन गरेर अगाडि बढ्छौँ। यो सिकाइ हुनसक्छ भन्ने हो, यो पनि त प्लस पोइन्ट हुनसक्छ नि भोलि प्रदेशको सङ्गठन हाँक्ने जिम्मेवारी आयो। निश्चित पनि यो प्रदेशको सङ्गठनमा कोही मान्छे कोही व्यक्ति होइन म ठुलो मान्छे बन्ने अथवा यो रहर पुर्याउनुको लागि आउने होइन, किनभने अहिले यो सङ्गठनको हामीसँग बल्ल यो हाम्रो विधानमा व्यवस्था भयो, हामी यसका लागि नयाँ छौँ र शून्यबाट 100सम्म सङ्गठनलाई पुर्याउनु पर्ने ठुलो कठिनाइ छ, चुनौती छ हाम्रो अगाडि। चिन्ताको विषय पनि त्यही हो, जो प्र्याक्टिसमा छ त्यसलाई अवसर दिनुहोस् भन्न खोजेको, अरू केही होइन। जो हामी किनभने म जिल्ला सभापति भइराख्दा म अभ्यासमा छु नि त, अब नेतागणहरू माथि हुनुहुन्थ्यो, मान्य भन्नुभयो, वर्षसम्म मन्त्री पनि कतिपटक हुनुभएको छ होइन। त्यस कारणले मलाई के लाग्छ भने जो अभ्यासमा छ ढलेको छ त्यसलाई अवसर दिनुहोस्। तर यहाँ यसको मतलब यो होइन कि अब भोलि ठुलै प्यानल बनाएर तछाड मछाड गर्ने, अर्का थरलाई एकदमै निषेध गर्ने, त्यस्तो काम चाहिँ हुँदैन र गर्नु पनि हुन्न। किनभने जुन चुनौती हाम्रो अगाडि पहाड जस्तो उभिएर आएको छ, यो संरचनामा कतिपय स्थानहरूमा अहिले पनि कतिपय तहहरूमा जुन व्यवस्था छ निर्वाचित भएर आउनुपर्ने त्यसले पनि पूर्णता नपाएको परिस्थिति छ र 2 महिनाभित्र त्यो सबै स्थानहरूलाई हामीले चाहिँ फेरि पनि निर्वाचन गराएर चाहिँ त्यो पूर्ति गर्नुपर्ने एउटा चुनौती छ। त्यो पूर्ति मात्रै गरेर भएन, त्यसपछि यो सङ्गठनलाई कसरी अगाडि बढाउने त्यसको लागि कार्यदिशा तय गर्नुपर्नेछ। त्यसको लागि तपाईँसँग चाहिँ के उद्देश्यले तपाईँ भन्नुभएको सभापतिको उम्मेदवार अथवा तपाईँको भोलिको दिनको भिजन के हो, तपाईँको मिसन के हो, लक्ष्य के हो, यी सबै कुराहरू त कार्यकर्ताहरू त बुझेका छन् नि। जसरी मैले 10 वर्ष चलाउँदै गर्दा मेरो हरेक वर्ष कार्ययोजना बनिकन हामी अगाडि बढ्थ्यौँ कि यो गर्ने भनेर एउटा उद्देश्य थियो, एउटा लक्ष्य प्राप्ति के थियो भने सङ्गठनलाई चुस्त बनाउने, कार्यकर्ताहरूलाई कहीँ पनि यो नलागोस् कि हाम्रो सङ्गठन यो ठाउँ फलानु ठाउँमा फलानु इकाइमा चाहिँ कमजोर छ भनेर त्यो लक्ष्यका साथ अगाडि बढेका थियौँ। त्यसैको फलस्वरूप 126वटा तपाईँको चाहिँ वडाहरूमा अहिले पुरा हाम्रो चाहिँ तपाईँको चाहिँ साथीहरूको उपस्थिति छ, संरचनाले पूर्णता पाएको छ। त्यसै गरी तपाईँको चाहिँ पालिकादेखि लिएर तपाईँको प्रदेश हुँदै सङ्घीय प्रतिनिधि सभासम्मको सारा संरचना अहिले पूर्णता पायो 10 वर्षको बिचमा। यद्यपि म 67 सालमा पहिलोपटक सभापति हुँदै गर्दा मलाई ठुलो चुनौती थियो। हेर्नुहोस् के थियो भने तपाईँको माओवादी द्वन्द्वले हाम्रो सङ्गठनलाई एकदम हल्लाइसकेको थियो, यसको जरै हल्लाइसकेको परिस्थिति थियो। कतिपय साथीहरू तपाईँको विस्थापित भइकन 67 सालसम्म पनि यो तपाईँको सदरमुकाम केन्द्रित भएर बसेका थिए। कतिपय साथीहरूको तपाईँको जग्गा इत्यादि कब्जा भएको परिस्थिति त्यति बेला। यो सबै कुराहरूलाई समन्वय गर्न, यसलाई सबै कुराहरूलाई सहज तुल्याउनको लागि हामीले जुन अभ्यासहरू गऱ्यौँ, मेरो अघिल्लो 5 वर्ष जो पहिलोपटकको कार्यकाल थियो त्यो झन्डै यही काममा व्यतीत भयो।
कि साथीहरूलाई कसरी सुरक्षाको अनुभूति गराउने, कसरी उहाँहरूलाई चाहिँ आफ्नो घरमा पुनर्स्थापित गर्ने, कसरी चाहिँ यो जग्गा इत्यादि फिर्ता गरिकन यो माओवादीले कब्जा गरेका यी कुराहरू चाहिँ मिलाइकन अब अगाडि बढ्ने भन्ने कुरा त्यसमा व्यतीत भयो। र अब पछिल्लो 5 वर्षमा कमसेकम मैले आफूले सोचेको जस्तै सङ्गठनलाई मैले चलाएँ। म यहाँलाई निवेदन गर्छु, हामीले 3 चरणमा प्रशिक्षण गऱ्यौँ। अहिलेसम्म नेपाली काङ्ग्रेस कैलालीको इतिहासमा कहिले पनि भएको थिएन। अझ म तपाईँको मोहनियाल पण्डौनतिर जाँदा, साबीको मोहनियाल पण्डौनतिर जाँदै गर्दा मैले के पाएँ भने चाहिँ झन्डै 35 वर्षपछि जिल्ला सभापति त्यहाँ पुगेको रहेछ। हेर्नुहोस्, 35 वर्षपछि। अनि भन्नुभयो, ए जिल्ला सभापति यस्तो यस्तो थियो, तपाईँ त यति वर्षपछि आउनुभयो भनेपछि मैले पनि मभन्दा अगाडिको जो थिए उहाँहरू किन आएन मलाई थाहा छैन, तर म स्वयं पनि प्रशिक्षण दिनु थाल्दा उहाँहरू एकदमै दङ्ग पर्नुभयो र खुसी पनि भयो। त्यस कारणले त्यस्तो दूर दराज ठाउँहरूमा म एकपटक होइन 3-4 पटक मोहनियाल पण्डौन, तपाईँको अहिले त्यो साबीको, अहिले मोहनियाल र चुरे भनौँ न, त्यहाँ गएको छु। त्यहाँको कार्यकर्ताहरूको त्यो मर्म, उनको दुःख, सारा कुराहरू मैले बुझेको छु। त्यसैले मलाई के लाग्छ भने हामी जस्तो मान्छेहरू जो अहिले सङ्गठनमा जुन जिम्मेवारीमा छौँ, सबभन्दा पहिलो कुरा त के भने चाहिँ हामीले न्याय गर्न सक्यौँ सकेनौँ त्यो हेरिदिनु पर्यो, अरू कुरा केही पनि चाहिएन। त मलाई के लाग्छ समग्रमा जो पनि आकाङ्क्षीहरू हुनुहुन्छ उहाँहरू कोही कमी कोही मभन्दा कम हुन्छ भन्ने कुरा मेरो त्यो होइन। फेरि उहाँहरू के छ भने उहाँहरू म यो जिम्मेवारीमा भोलिको दिनमा कार्यकर्ताहरूले चाहेअनुसारको खरो उत्रिन सक्दैन, त्यो कुरा उहाँहरूले आत्ममूल्याङ्कन गर्ने हो। र प्रायः जस्तो काठमाडौँ बस्ने हुनुहुन्छ उहाँहरू। मैले यसो हेर्दा तपाईँको यो लिस्टहरू तपाईँले जो अघि 6 जनाको नामहरू लिनुभयो, उहाँ जस्तो काठमाडौँ केन्द्रित भएर बस्छ। नेपाली काङ्ग्रेस कैलाली जिल्लाका सभापति र प्रदेश अधिवेशनको लागि प्रदेश सभापतिका उम्मेदवार पनि रहनुभएका नरनारायण शाह मनौ, उहाँसँग कुराकानी गरिराखेको छु। र एउटा प्रसङ्ग उहाँको परिवारको बारेमा पनि मलाई जोड्ने मन लाग्यो। माटोको प्रेम जसले गर्छ त्यसलाई सो माटोमा हुर्केका जन्मेका सबैले प्रेम गर्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्ने हुन्छ। उहाँको परिवारको कुरा गर्दाखेरि लोकेन्द्र बहादुर शाह 2015 सालमै नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित हुनुभएको बिपी प्रधानमन्त्री जुन निर्वाचनले गरायो सर्वप्रथम, त्यति बेला लोकेन्द्र बहादुर शाह कैलाली र कञ्चनपुर जिल्लाको एउटै निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको र सुदूरपश्चिम काङ्ग्रेसको पहिलो सभापति उहाँको बाजे लोकेन्द्र बहादुर शाह। उहाँको पिताजी मोहन बहादुर शाह जिल्ला विकास समिति कैलालीको पनि सभापति र नेपाली काङ्ग्रेस कैलालीको पनि सभापति हुनुभएको र पिता मोहन बहादुर शाहका ज्येष्ठ सुपुत्र नरनारायण शाह मनु 2 कार्यकाल कैलाली जिल्ला सभापति भइसक्नु भएको छ। अब तेस्रो र पहिलो भनौँ प्रदेशमा पहिलो कार्यकालको लागि उहाँले मत माग्दै अब उहाँले विजय हासिल गर्नुहुनेछ भन्ने विश्वास चाहिँ उहाँले लिनुभएको छ। यो अलि मैले धेरै जानकार हुनुहुन्छ, तर यदि नेपाली काङ्ग्रेसको शुभेच्छुक हुनुहुन्छ बाहिर जिल्लाको म जस्तै युवाको लागि यो नयाँ जानकारी हुन सक्छ भनेर मैले यति कुरा चाहिँ भने। तपाईँ चाहिँ नि अब यो प्रदेश सभापति 9वटा जिल्ला हेर्नुपर्ने झन्झट, कैलाली जिल्ला 2 पटक 10 वर्षसम्म तपाईँले नेतृत्व प्रदान गर्नुभयो, झमेला हुन्छ। ओडादेखि सामान्य समर्थकदेखि शुभेच्छुकदेखिका गुनासाहरूलाई हल गर्न जानुपर्ने, खटिनुपर्ने, फिल्डमै खटिनुपर्ने हो नि त। यो झन्झटिलो धेरै व्यक्तिहरूसँग सम्पर्कमा आउनुपर्ने। किन चाहिँ निर्वाचनको लागि चाहिँ सङ्घीय निर्वाचनमै, प्रदेशको निर्वाचनमै, स्थानीय तहको निर्वाचनमै टिकटको लागि लबिङ नगरेको अथवा राष्ट्रिय सभामै अब केही नभएपछि समानुपातिकबाट पनि जान सक्ने सम्भावना जीवित हुँदाहुँदै यो किन तनाव लिन खोज्नु? यो तनाव मैले त्यसरी आफूले लिन खोजेको होइन। मलाई यो पार्टीप्रतिको चिन्ता हो। खास गरिकन नेपाली काङ्ग्रेसलाई कसरी व्यवस्थित बनाएर, थप व्यवस्थित बनाएर लग्ने आदि कारणहरू छन् मेरो चिन्ताको विषय र चासोको विषय पनि। र म उम्मेदवार गएको प्रतिनिधि सभाको निर्वाचन अथवा सङ्घीय निर्वाचन भनौँ त्यसमा अथवा प्रदेश निर्वाचनमा म आकाङ्क्षी नहुन खोजेको होइन। म आकाङ्क्षित थिएँ, तर पनि उम्मेदवारी दिँदै गर्दा धेरै कुराहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो कि
भेगहरू मिलाउनु पर्ने, क्षेत्रहरू मिलाउनु पर्ने, जातीय कुराहरू छन् त्यहाँ। ती सबै कुराहरू एउटा एउटा उम्मेदवारले जित्नका लागि ती सबै कम्पोनेन्टहरू लाई सन्तुलित पार्नुपर्छ चुनाव जित्नका लागि। र त्यसैको फलस्वरूप डाक्टर आर्जु राणा देउवाले यहाँ उम्मेदवारी दिनुभयो र मैले त्यसपछि मैले चित्त पनि बुझाएँ, किनभने मभन्दा यदि कोही योग्य आउँछ, कोही मान्छे समाजका लागि केही कन्ट्रिब्युट गर्नको लागि अगाडि सर्छ भने म त्यसको बाधक बन्नुहुन्न भन्ने किसिमले मैले सहजै त्यो कुरामा आफ्नो दावेदारी मैले पछाडि सारेको हो। अब प्रदेशको कुरा थियो, मलाई समानुपातिकमा चाहिँ बस्दिनु पऱ्यो भन्ने कुरा चाहिँ नेतृत्व वर्गबाट नआएको होइन। तर मैले के गरेँ भने म मात्रै होइन, मेरो परिवारमा तपाईँको मेरो फुपू, मेरो ठुलो फुपू दिव्येश्वरी शाह, म वर्षौँदेखि तपाईँको राजनीतिमा होमिएको महिला हो र उहाँले धेरै दुःख पीडाहरू सहनु भएको थियो। कुनै बेलामा यो धनगढीको सडकहरूमा पञ्चायतको विरुद्धमा 2-4 जना महिला निस्किन्थ्यो भने त्यसको नेतृत्व जहिले पनि दिव्येश्वरी शाहले गर्नुभएको थियो र परिवारभित्रकै सदस्य भएको कारणले गर्दा पनि म उहाँप्रति अन्याय गर्न सक्थिनँ, कि मेरो नैतिकताले पनि दिँदैन, मेरो धर्म पनि त्यो होइन कि कसैलाई चाहिँ थिचोमिचो गरेर म अगाडि बढौँ। मेरो बुवाजी हुन्जेलसम्म दिव्येश्वरी शाहले अवसर पाउनु भएन, कहीँ चाहिँ अवसर पाउनु भएन, किनभने दाइ र बहिनी थिए। र आज म फुपू र भदा हामी एउटै उसमा छौँ र उहाँको उमेर अब धेरै ढल्किसकेको परिस्थिति छ र मैले के सम्झेँ भनेपछि होइन, मैले उहाँलाई चाहिँ न्याय गर्नुपर्छ, आफूले के नपाए तापनि भन्नाले। अनि त्यसपछि मैले समानुपातिकमा उहाँको नाम अगाडि सारेको, फलस्वरूप उहाँ आउनुभयो, मलाई खुसी छ। र त्यसले मलाई एउटा के सन्देश दियो भने धेरै साथीहरूले मलाई भन्नुभयो पछि, नेता कार्यकर्ताहरूले, तिमीले साँच्चैकै न्याय गर्यो, यदि मैले त्यो न्याय गर्न सक्थिनँ भने मलाई जीवन पर्यन्त म चाहिँ पश्चाताप गरेर बस्नुपर्ने हुन्थ्यो, आत्मग्लानीमा बस्नुपर्ने हुन्थ्यो। र मैले त्यो कुरालाई त्यसरी अगाडि सारेको, मलाई अवसर नदिएको होइन, मलाई अवसर हुँदाहुँदै पनि मैले त्यो अवसरलाई साथ दिएको, त्यति मात्रै हो। भनेपछि अब नेपाली काङ्ग्रेसमा नेतागण धेरै भएको पार्टी, आम रूपमा समर्थक मतदाता पनि धेरै भएको पार्टी हो, तर चाहिँ नेतागणहरूकै अब आकाङ्क्षीहरूकै आपसी द्वन्द्वले गर्दाखेरि काङ्ग्रेस हार्दै गएको, थोर बहुत मतले मात्रै हार्छ। यो परिस्थिति अबका निर्वाचनहरूमा सुदूरपश्चिम प्रदेशमा नआओस् भन्नको लागि अब पार्टीको एउटा आन्तरिक जीवन भित्रै पसेर समस्या कहाँनिर के छ भन्ने बुझेर काम गर्न सक्छु भन्ने आत्मविश्वासका साथ हो तपाईँको उम्मेदवार? हेर्नुहोस्, एउटा कुरा के छ भने यही कैलाली जिल्लाको तपाईँ यहाँको सामाजिक संरचना हेर्नुहुन्छ भने मलाई लाग्छ प्रायः जस्तो पहाडी जिल्लामा बसोबास गर्नेहरूको सबैको उपस्थिति यहाँ छ। 77 जिल्लाकै अझ त्योभन्दा पनि बाहिर जाने हो भने सुदूरपश्चिमको त छँदैछ, 77 भने 78-69को पनि कुरा आउँछ यहाँ। अब यहीँ तपाईँको चाहिँ दार्जिलिङ सिक्किमतिरका मान्छेहरू छन् होइन, यी यावत कुराहरू छन्। तर मलाई के लाग्छ भने जसरी यो सामाजिक सन्तुलन मिलाउनु पर्ने एउटा नेतृत्वको कर्तव्य थियो, यहीँ पनि जति थरीको बसोबास छ उहाँहरू सबैले मलाई माया गर्नुहुन्छ र मलाई कहिले पनि उहाँहरूले चाहिँ हामीले भनौँ न म प्रति त्यस्तो कुनै गुनासो उहाँहरूले कहिले पनि गर्नुभएको छैन। र हाम्रो जिम्मेवारी पनि हो त्यो समाजले कसरी एउटा एक सूत्रमा बाँधेर अगाडि लग्ने, सबैको सहमति, सहकार्य, सहअस्तित्वलाई हामीले स्वीकार्ने एकअर्कालाई, त्यो मिसनका साथ म अगाडि बढेको मान्छे हो। त्यसैको फलस्वरूपमा सभापति हुन जितेँ। र अब प्रदेशको हकमा मेरो के छ भने ती थरीहरू जो पाहाडतिर पनि बसोबास जसको छ, ती थरीहरूको भावनालाई, उनको आत्मालाई मैले चिनेको छु, राम्रोसँग बुझेको छु र त्यही मान्छे हुन् उहाँ गएर चाहिँ लिडरसिप गर्ने भोलिको दिनमा स्थापित भएर बसेका मान्छेहरू। यहाँ हेर्नुहोस्, दोहोरो बसोबास छ प्रायः जस्तोको। यहाँ पनि नेताहरू बझाङ, बाजुरा, तपाईँको डोटी, तपाईँको अछाम, बैतडी, डडेलधुरा, दार्चुलादेखिका सबै मानिसहरूको बसोबास यो ठाउँमा छ। र मैले के लाग्छ भने यदि अवसर पाएँ म जस्तो मान्छेले भने मैले बुझेको छु, सबै राम्रोसँग उहाँहरूको आन्तरिक भावनाहरूलाई बुझेको छु, कसरी चल्छ, कसरी चलाइन्छ त्यो पनि बुझेको छु। र मलाई लाग्छ म त सहज यो सङ्गठनलाई चलाउन अरू कसैलाई पनि हुँदैन। यो पनि मेरो दाबीको एउटा चाहिँ दाबी हो भनौँ न। त्यसमाले मलाई के लाग्छ भने मलाई अवसर दिनुपर्छ साथीभाइहरूले, र म गर्छु भनेर अगाडि सरिसकेपछि मलाई उत्साहित पनि गर्नुपर्छ। र अब यो मैले यसो भन्दै गर्दा म मात्र छु भनेर म चाहिँ भन्दिनँ। ठिक छ, मभन्दा यदि क्षमतावान उहाँहरू हुनुहुन्छ, मसँगै उठ्नु मतलब अहिलेसम्म दाबी पेस गरेर राख्नुभएको महानुभावहरू, उहाँहरूलाई लाग्छ कि तीमध्ये पनि मनु शाहभन्दा योग्य मान्छेहरू छन् भने
उहाँहरूलाई सहयोग गर्दा पनि मलाई कुनै आपत्ति छैन, किनभने मैले क्षमता आफ्नो जुन किसिमको दक्षता छ त्यसले गर्दा दाबी गरेको हो। त्यो मभन्दा पनि उत्कृष्ट कसैलाई ठान्नुहुन्छ भने त्यसमा गर्दा पनि मलाई कुनै त्यो गुनासो कसैप्रति रहँदैन, मलाई अवसर देऊ भन्नु मात्रै खोजेको। निकै थोरै अब 14 गते 15 16 गते र 17 18 गते त तपाईँहरू चाहिँ अब त्यो प्रक्रियामै गइसक्नुहुन्छ। त्योभन्दा अगाडि नरनारायण शाह मनु यस्तो व्यक्ति हो है, अथवा नरनारायण शाह मनुको अनुहार यस्तो छ है भन्नेसम्म थाहा दिनु चाहिँ अब जो हाम्रो 1000 को हाराहारीमा हाम्रो 310 कैलालीको कञ्चनपुरकोले त तपाईँले चिन्नुहुन्छ भने पहाडको 7 जिल्लाबाट आउने ती प्रतिनिधिहरूलाई कसरी साक्षात्कार गर्नुहुन्छ। अर्को कुरा अब एक्लै अब भोलि चुनावमै जानु पर्यो, सहमति भयो भने त त्यो सबभन्दा राम्रो भइहाल्यो, तिक्तता कम हुन्छ भने। सहमतिमा गएन, निर्वाचन प्रक्रियामा जानु पर्यो भने त त्यसपछि समूहको आवश्यकता आफै आफ पैदा हुन्छ। त्यति बेला त महामन्त्री लगायत उपसभापति सबै मिलाएर जानुपर्छ भनेर त तयारी अवस्थामा त गृह कार्यको कापी त तयार होला नि घरमा, कि अब गर्नुहुन्छ? होइन, यस्तो छ, मैले फलाना उपसभापति बस्दिनुहोस्, महामन्त्री बस्दिनुहोस्, सहमन्त्री बस्दिनुहोस्, यो कुरा चाहिँ म आफूबाट भन्दिनँ। किनभने जिल्लामा जो साथीहरू अहिले आकाङ्क्षी हुनुहोला, अब अरू पदको लागि त धेरै नामहरू खुलेको छैन, तर त्यसमध्ये पनि मैले भने नि म आफू जस्तै मान्छे खोज्ने हो त्यहाँ पनि, जसले काममा विश्वास गर्छ। त्यसमा चाहिँ ती मान्छेहरू खोज्दै गर्दा मैले कतिपय मेरो पहिचानमा हुनुहुन्छ, यद्यपि सबैको चित्तन ती कुराहरूप्रति नबुझ्न सक्ला, तर म नेताजीहरूसँग जो यहाँ संयोजक बनेर आउनुभएको छ, दिलेन प्रसाद बडुजी वर्तमान मन्त्री, रमेश लेखकज्यू केन्द्रीय सदस्य, एमपी साउज्यू केन्द्रीय सदस्य, रामजनम चौधरीजी, मोहन सिंह राठौरजी हुनुहुन्छ। मतलब सुदूरपश्चिममा अहिले जो केन्द्रमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूसँग सबैसँग बसिकन मेरो आफ्नो कुरा चाहिँ यो हो, मेरो चाहना यो हो भनेर म एकपटक राख्छु। यद्यपि उहाँहरूले त्यसलाई अब स्वीकार गर्नु नगर्नु अथवा कोही त्यसभन्दा पनि कोही राम्रो मान्छेहरूलाई ल्याएर राख्नु, त्यसमा कुनै मैले अस्वाभाविक ठान्दिनँ। तर मेरो गृह कार्य चाहिँ भएको छ, त्यो गृह कार्य हुँदै गर्दा मैले भन्छु कि मेरो सबै मान्छे पर्नुपर्छ अथवा यिनलाई नै अवसर दिनुपर्छ भन्नु मेरो त्यस्तो किसिमको चाहिँ कुनै किसिमको त्यो दबाब चाहिँ कसैलाई रहँदिनँ। त्यसैले मैले पर्याप्त तपाईँको चाहिँ गृह कार्य गरेको छु यसमा, र म त्यसबारेमा विचार विमर्श उहाँहरूसँग गर्छु। अब जहाँसम्म तपाईँले भन्नुभयो अरू जो प्रतिनिधिहरू आएका छन्, विशेष गरी युवा प्रतिनिधिहरू, त्यसमा पनि मैले अधिकांश कस्तो देखिरहेको छु भने उहाँहरू कैलाली बहुमुखी क्याम्पस लगायतका शिक्षा आफ्नो उसमा चाहिँ यही कैलाली जिल्लाकै सेरोफेरोमा बसिकन उहाँहरू चाहिँ त्यहाँ आफ्नो ठाउँ जानु भएको छ, र त्यसमा अधिकांशले मलाई चिन्नु भएको छ, किनभने यहीँ आएर अध्ययन गर्नुभयो। र अहिले मैले हिजै मात्रै पनि थुप्रै त्यस्ता युवाहरूलाई देखेँ, अहिले ठुलो जमातमा युवा पङ्क्तिहरू आएको छ। मलाई लाग्छ सम्भवतः 50% पनि नागेको छ यो प्रतिनिधि आउने कुरामा, त्यो जमातले पनि मलाई चिन्छ। र अर्को कुरा के छ भने जो नयाँ खाले आउनुभएको छ युवाहरू, अहिले जो तपाईँले भने जस्तै अब सबै त आएर नपढेका होलान्, कोहीले मलाई चिन्दा पनि चिन्दैनन् होला कसैले, तर के छ भने उहाँहरूले यहाँ आएर यी सबै परिस्थितिहरू बुझ्नुहुन्छ, के छ कस्तो छ। नरनारायण शाह आफू जिल्ला सभापति हुँदै गर्दा यसले के गर्यो के गरेन भन्ने कुरा त सोधपुछ त उहाँहरू पक्कै पनि गर्नुहुन्छ। तर मेरो अप्ठ्यारोपन अहिले के छ भने मलाई अप्ठ्यारो लागेको कुरा, म उहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्न सकिरहेको परिस्थिति छैन, किनभने मसँग व्यवस्थापनको पनि जिम्मेवारी छ। 1000जनालाई तपाईँको धनगढीमा बसोबासको व्यवस्था गर्नु, भोजनको व्यवस्था गर्नु, र निर्वाचन प्रक्रियालाई निर्वाध रूपमा कुनै बाधा विरोध अवरोधका बीचबाट मैले चाहिँ लग्नुपर्ने मेरो लागि चुनौती छ। त्यस कारणले म उहाँहरूसँग चाहिँ त्यस्तो भेटघाट गर्ने ऊ चाहिँ मैले पाइरहेको छैन, तर जति पनि छ मैले आफूलाई व्यवस्थित गर्न खोजेको छु। अब कुनै न कुनै माध्यमबाट साक्षात्कार हुने, सम्पर्कमा जाने त अहिले के भन्छ यो अप्सनहरू निकै धेरै रहेको छ नि। यो क्षेत्रीय प्रतिनिधिकै हकमा अरू उम्मेदवार कसैले भनेन फलानुले चाहिँ म्यासेजमा भए पनि भोट मागेको छ, अब उसैलाई दिनु पर्ला भन्ने पनि मनोविज्ञान हुँदो रहेछ कि सामान्य कार्यकर्ताहरू हुन्छ। त्यो त अप्लाई भइसक्यो होला नि? होइन, मैले त्यसको लागि हिजो मात्रै, अब यस्तो छ मैले आफूले अब व्यक्ति विशेषले मैले के गर्न सक्छु, यत्रो ठुलो सङ्ख्यामा आउने प्रतिनिधिहरूलाई सबैलाई त म एउटै सूत्रमा बाँध्न सक्ने म त्यस्तो क्षमता त छैन, एकछिनलाई मानौँ न।
तर मैले आफूले कसरी मत माग्दिउँ भन्ने कुरा आउँछ। मेरो शुभचिन्तकहरू छन्, ती शुभचिन्तकहरूले मेरो म्यासेजहरू पठाएर आउँछन्, मलाई थाहा हुँदैन फेरि त्यो कुराहरू। ती शुभचिन्तकहरूले मेरो कार्डहरू बनाइदिइरहेको हुन्छन्, त्यो मलाई थाहा हुँदैन फेरि। किनभने गएको क्षेत्रीय अधिवेशनमा मैले देखेँ, मैले नगर्नुहोस् यस्तो कुराहरू। म जिल्ला सभापति हो, जिल्ला सभापतिले अब मैले के कामै गरेको छैन मेरो लागि मत माग्दिउँ भनेर भन्दा पनि मलाई चाहिँ लाज लाग्ने कुरा हो। मेरो कहीँ पोस्टर पम्पलेट ब्यानरहरू नबनाइदिनुहोस्। यो मलाई म कमसेकम म जुन जिम्मेवारीमा छु त्यो पदको लागि शोभा दिँदैन भन्दा पनि त्यहाँ नमानिकन मेरो लागि कार्ड बनाइदिएको, त्यो घाँटीमा तपाईँको झुन्ड्याउने त्यो लकेटहरू इत्यादि के बनाइकन उहाँहरूले वितरण गर्नुभएको छ। र म अहिले पनि यो प्रदेश अधिवेशनमा पनि म के छु भने चाहिँ म म्यासेज दिन्छु, मैले आफ्नो के भिजुअलहरू बनाउनु, मलाई आफै खोजी आएर ल दाइ तपाईँको भिजुअल बनाउँछु, म सहयोग गर्छु भन्ने किसिमको आएको छ, म्यासेज पठाउँछु तपाईँको लागि भन्ने युवाहरू आएका छन्। र मैले उनलाई यो कुरा नगरिदियो भन्दा पनि मलाई समस्या भयो। किनभने जो मान्छे स्वतः स्फूर्त रूपमा आएर मलाई सहयोग गर्छु भनेको छ, मैले त्यो सानोतिनो कुरालाई मैले कसरी नकार्न सक्छु? त्यो नकार्यो भने कहीँ उही रिसाइदिने हो कि सम्बन्धित मान्छे भनेर त्यो पनि हो। तर यो जुन क्याम्पेनिङ जसरी चल्नु पर्थ्यो, म के मान्यतामा अडिग छु भने धेरै तडक भडक यो पार्टीको आन्तरिक चुनावमा गर्नु कसैले पनि हुँदैन। यो तडक भडकले एउटा के हुन्छ भने एउटा आवेगमा मान्छे आउँदो रहेछ, आवेशमा मान्छे आउँदो रहेछ। भोलि त्यो आवेग र आवेशलाई चाहिँ थमथमाउनु एकदमै गाह्रो हुन्छ नेतृत्वलाई। त्यसैले के छ भने तडक भडक गरिकन एकदम भड्किलो तरिकाले चाहिँ यो अधिवेशनहरू सम्पन्न गराउँदै गर्दा यो आखिर जित कसको हो? जित्ने पनि काङ्ग्रेस, हार्ने पनि काङ्ग्रेस। त्यत्रो तपाईँको चाहिँ पैसा खर्च गर्ने भन्छन्, त्यो पोस्टर पम्पलेट अहिले पनि हेर्नुहोस् न धनगढीमा टाँगेका छन् 2-4 ठाउँमा। त्यो गर्नु पनि कुनै आवश्यक छैन। आखिर सबै जति उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबलाई चिनेको छ। त्यो प्रतिनिधि आउने मान्छेले पनि प्रायः जस्तो चिनेकै अनुहारहरू छन् भन्दा चाहिँ त्यस्तो गरिनु हुँदैन। पहिचान सबैको आफ्नो ठाउँमा बनेकै छ, खालि काम कसले अलि बढी काम गर्न सक्ने र नसक्ने भन्ने कुरा मात्रै हो यो प्रतिस्पर्धा। र त्यसमा समय कसले दिन सक्ने कसले दिन सक्दैन भन्ने का बीचको बिल्कुल त्यो प्रतिस्पर्धा हो। यसलाई चाहिँ अस्वाभाविक मान्नुहुन्न, स्वाभाविक प्रतिस्पर्धा हो। सबैले आफूलाई योग्य नै ठान्छन्। र मलाई के लाग्छ भने जति पनि उम्मेदवार हुनुहुन्छ उहाँहरूले अन्तिमसम्म कमसेकम यो कुरा बुझ्नुहुन्छ र सहमतिको एउटा वातावरण बनाउनमा सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। म फेरि पनि यहाँलाई भन्छु, सहमतिको बाधक म स्वयं हुने छैन। अन्तमा यो प्रदेश अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी छ तपाईँहरूकोमा। काङ्ग्रेसको यो प्रदेश अथवा क्षेत्रीय अधिवेशनमा बन्दुकै पड्केका घटनाहरू पनि मध्यतराईतिर बैतडीमा पनि हातपात भएका कुराहरू, डडेलधुरामा त्यो अलि अब लामै विवाद चलेका कुराहरूको असर चाहिँ यो प्रदेश अधिवेशनमा पर्दैन, सभ्य भव्य तरिकाले सम्पन्न गराउन सक्छौँ भन्ने त विश्वास हो? एकदमै विश्वास छ। तपाईँ यहाँ मात्रै होइन, म सबै नेता कार्यकर्ताहरूलाई के भन्छु भने यो कार्यक्रम असाध्यै शालीनतापूर्वक एकदमै सभ्य तरिकाले बढ्छ। त्यहाँ कुनै हातपात इत्यादि तपाईँको असहयोग, त्यो होडबाजी इत्यादि केही देखिने छैन। र मलाई के लाग्छ एकदम अनुशासित ढङ्गले हामी यो कार्यक्रम सम्पन्न गर्छौँ। यहाँ कुनै किसिमको त्यस्तो अप्रिय घटनाहरू चाहिँ हुँदैन, निश्चित पनि हुँदैन। र यसलाई जति सक्दो हामीले चाहिँ यसलाई व्यवस्थित गरेर लाने कुरामा त्यो चिन्ता हाम्रो छ। त्यसमाले हामीले यत्रो मेहनत गरिरहेका छौँ आयोजकका हैसियतले। र मलाई के लाग्छ भने यहाँहरूले भनेको जस्तै कि कुनै किसिमको त्यस्तो अप्ठ्यारो पनि चाहिँ सङ्गठनलाई पर्दैन। हवस्, आयोजकका हैसियतले र प्रतिस्पर्धीका हैसियतले तपाईँलाई सफलता मिलोस्। धन्यवाद। यहाँहरूले कमसेकम मेरो विचारहरूलाई आफ्नो लोकप्रिय FM दिनेश FM 93.8 बाट जसरी मेरा विचारहरू सम्प्रेषित गर्ने अवसर प्रदान गर्नुभयो, यसका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस कैलालीका सभापति नरनारायण शाह मनु। उहाँ प्रदेश अधिवेशनमा पनि प्रदेश सभापतिको उम्मेदवार हुनुहुन्छ। उहाँसँगको संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज, युट्युब च्यानलमा गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।